विस्तृत शान्ति सम्झौताको 15 वर्ष पूरा भयो यो अवधिमा न्याय निरूपणको प्रक्रिया कसरी अगाडि बढेको पाउनुहुन्छ विस्तृत शान्ति सम्झौताले त मूलभूत रूपमा राजनीतिक आर्थिक सामाजिक न्यायका ठुलठुला कुराहरू कबुल गरेका होलान् ती त क्रमशः लागू हुने होला भनेर मान्छेले जवाफ दिन पनि सकिन्छ तीन कुराहरूको वास्तवमा साकार भएका पनि छैनन् उपलब्धिको न्यायको रूपमा उपलब्धि भन्नुहुन्छ भने त्यो साकार भएको छैन भन्यो भने अझ निराशाको हदसम्म छ न्याय दिन नसकेको कि नचाहेको त अब यो दुईवटा कुरा भन्नु पऱ्यो यो राजनीतिक सामाजिक आर्थिक भनेको यसै पनि टाइम लाग्ने खालको कुरा हो यसले दिशाबोध गर्नुपर्छ गति बढाउनुपर्छ प्रतिबद्धता बढाउनुपर्छ तयारी बढाउनुपर्छ यी कुराहरू हुनुपर्ने थियो तर त्यस्तो भएको देखिँदैन सरकार के कुरामा भने सङ्क्रमणकालीन न्याय अर्थात् विस्तृत शान्ति सम्झौताको कार्यान्वयन गर्दाखेरि जनयुद्धको समयमा भए गरेका घटनाहरू त्यसबाट पीडितहरूलाई त तत्काल न्याय दिनु पर्थ्यो त्यसलाई त भोलि पर्सि भन्न सकिने कुरा थिएन छ महिनाभित्र गर्छु भनेको थियो सम्झौतामै छ महिना भनेको 15 वर्ष लागिसक्यो यो चाहिँ न्यायलाई पछ्याउने र सत्तालाई पछ्याउने राजनीतिक दलहरूको जुन दृष्टिकोण जुन रवैया रह्यो त्यो खेदजनक छ कहाँ कहाँ कसरी कोहीबाट छलछाम र धोका भयो त यो बिचमा द्वन्द्वरत पक्ष र सत्ता पक्ष दुवैले सत्ताको साझेदारी गरे न्यायको कुरा प्रत्याभूति नदिकन कार्यान्वयन नदिकन सत्ताको साझेदारी गरेको हुनाले मलाई लाग्छ यो न्याय उनीहरूको गौण भयो सत्ता मूल भयो किनभने न्याय पक्ष थियो भने सङ्क्रमणकालीन न्याय भनेको तत्काल सम्बोधन गर्नुपर्ने न्यायकै सम्बोधन गर्दैन भने अरू दीर्घकालीन न्यायको कुरा त फेरि कति गर्छ होला र आयोग त बने तर यी आयोगले गर्नुपर्ने काम गर्न सकेका छैनन् आफैमा असफल भइरहेका छन् यी आयोग किन असफल भए अथवा पारिए न्याय छल्ने गरी सङ्क्रमणकालीन न्याय आउन सक्दैन त्यस्तो संयन्त्रहरू बनाएर के हुन्छ त्यस कारणले यो सङ्क्रमणकालीन न्यायकालीन न्यायको लागि सम्बोधन गर्न भनेका आयोगहरूले राम्रो कानुन पाएन राम्रो चाहिँ स्रोत साधन पाएन राम्रो क्षमता पाएन सबैभन्दा बढी त वैधानिकता पाएन र सरकारवाला पक्ष भनेको त पीडित पक्षहरू थियो नि पीडितलाई दिनु नि न्याय अरूलाई दिन तपाईँले मलाई दिने त होइन नि पीडितलाई दिने न्यायले पीडितलाई पन्छाएर तपाईँले मलाई देखाउँदै न्याय दिने हो र त्यस्तो भयो कानुन देखाउनको लागि मात्र बनायो यी आयोगहरू पनि कहीँ कतै राजनैतिक भर्ती केन्द्र जस्तो मात्र पनि देखिएका छन् तपाईँले भनेको कुरा आंशिक रूपमा सत्य हुनसक्छ म उहाँहरूले लाञ्छित गर्न चाहन्न मैले भने कि उहाँहरूले चाहेर पनि गर्न सक्ने उहाँहरूको कानुनी संयन्त्रै छैन कानुनी आधारै छएन कानुनै छैन त्यसो भए राजनीतिक नेतृत्वतर्फै सोझियो राजनीतिक नेतृत्व नै हो राजनीतिक नेतृत्व मैले भने नि सत्तालाई पछ्याइरहनु भयो र न्यायलाई पन्छाइरहनु भयो लुकामारी खेलिरहनु भयो कति दिन खेल्नुहुन्छ यो आफ्नो चाहिँ समयमा आफ्नो काल आफ्नो चाहिँ पुस्तामा चाहिँ यो न्यायले सम्बोधन नगरेर आफ्नो पछिको पुस्तालाई चाहिँ यो न्यायको चाहिँ जो जवाबदेही चाहिँ हस्तान्तरण गरेर जानुहुन्छ यिनै संयन्त्रबाट न्याय पाउने आशा गर्न सकिने ठाउँ कति छ त यो पीडितलाई सोध्नु होला कुनै पीडितले आशा देखायो भने म खुसी हुनेछु किनभने सङ्क्रमण यो चाहिँ द्वन्द्वबाट पीडित भएकाहरू चाहिँ रोइरहेका छन् उनीहरू भनौँ न हिजो चाहिँ 20-25 वर्षको भएको बेला 40 वर्ष भनौँ न हुने बेला भइसक्यो बुढो हुने बेला भइसक्यो न्यायको आश गराइगरेछ जीवन त यो जीवन त त्यस्तो अनन्तकालसम्मको जीवन होइन नि क्षणभङ्गुर छोटो जीवन छ त्यो जम्मै काल चाहिँ प्रतीक्षामा बितिरहेको छ उनीहरूको उत्पादकत्व बितिरहेको छ न्यायको आश मरिरहेको छ राज्यप्रतिको आश मरिरहेको छ कस्तो कुण्ठा कस्तो एउटा भनौँ न एउटा वैराग्य लाग्दो होला कस्तो हुन्छ होला त्यसमा त्यो न्यायको पक्षधरहरू पीडितहरूको चाहिँ आर्तनादलाई नसुन्ने बहिरोपन राज्यले देखाउनु लाजमर्दो हो भन्छु म पीडितको आर्तनाद सुनेको सुने कान बन्द गरेर उहाँहरू कतिसम्म कहिलेसम्म यसरी रहिरहन सक्नु होला कालक्षेपण गर्ने भन्छु कि म यो कालक्षेपण गर्ने प्रयास मात्र हो यो दुष्प्रयास हो त्यस्तो हुँदैन उहाँकै पक्षधर चाहिँ धेरै पीडित हुनुहुन्छ के माओवादीहरूकै चाहिँ पक्षधर पीडितहरू धेरै हुनुहुन्छ न्याय उहाँलाई पनि धेरै चाहिएको हो यो चाहिँ के यो जनयुद्ध जित्यो भनौँ शान्ति सम्झौता भयो भनेको चाहिँ पीडितहरू चाहिँ पराजित र अनि सत्ता पक्षीहरू चाहिँ विजयी भएका हुन् घरेलु संयन्त्रबाट पनि न्याय दिन असफल भए जाने ठाउँ कहाँ त अन्तर्राष्ट्रिय क्षेत्र आकर्षित हुनसक्छ अन्तर्राष्ट्रिय फोरम हुनसक्छ अन्तर्राष्ट्रिय समुदायले गर्न सक्ने प्रशस्त थियो किन गरिरहेको छैन म भन्छु अन्तर्राष्ट्रिय समुदायले यसमा रुचि राख्नुपर्छ म भन्छु भन्न त यहाँ अन्तर्राष्ट्रिय चाहिँ भनौँ न अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको चाहिँ आयोगहरू बनेन ऐनहरू बनेन भन्ने प्रश्न त उठेकै छ र अन्तर्राष्ट्रिय समुदायले यसलाई सेन्सर गरिरहेको पनि छ त्यतिले पुगेको छैन अब चाहिँ अन्तर्राष्ट्रिय चाहिँ समुदायले अन्तर्राष्ट्रिय चाहिँ मापदण्डलाई अगाडि सारेर यसलाई चाहिँ एउटा प्रतिशोधात्मक प्रक्रियात्मक सुधारात्मक अथवा दबावमूलक
जुन किसिमको कुरा हो त्यो गर्नुपर्ने हुन्छ यसो भन्दाखेरि के भन्छ भने यो अन्तर्राष्ट्रिय समुदायको प्रभावमा चलेको चाहिँ न्याय भन्ने र यस्तो कुरा हामी गर्दाखेरि हामीले पनि त्यस्तो दोष लाउनेहरूको अभाव त यहाँ छैन तर म के भन्छु भने न्याय चाहिँ घरेलु वा राष्ट्रिय वा कुनै स्थानीय हुँदैन न्याय भनेको त मानवीय हो र अन्तर्राष्ट्रिय पनि हो यो न्यायको सरकार चाहिँ कहीँ न्याय गुम्छ न्याय पराजित हुन्छ भने अन्तर्राष्ट्रिय समुदायको जवाबदेही त्यसबाट मुक्त हुन सक्दैन त्यसैले यो न्यायको अन्तर्राष्ट्रिय पक्ष पनि हुन्छ न्याय सर्वदेशीय हुन्छ कि यसरी बुझ्नुपर्छ न्याय सार्वभौम मान्यता हो न्याय सर्वदेशीय हुन्छ सर्वकालिक हुन्छ न्यायको यो मूल्य मान्यता बुझ्यो भने मान्छेले न्यायको कुरालाई जो चाहिँ आफ्नो दायित्व पुरा गर्नलाई पन्छाउन सक्दैनन् त्यस्तो कोसिस गर्दैनन् नबुझेको जस्तो लाग्छ मलाई शान्ति प्रक्रियाका अन्य धेरै कामहरू भए सेना समायोजन विद्रोही सरकारमा आयो धेरै कुरा मिल्यो के तर यो न्याय दिने कुरा चाहिँ मिलेन खास नमिलेको चाहिँ केमा द्वन्द्वरत पक्षले आफ्नो चाहिँ आफूले पनि सत्ता आरोहण गर्ने व्यवस्था मिलाए सत्ता चाहिँ सत्ता धारण गरिरहेका मान्छे सत्तालाई निरन्तरता दिन पाइरहे उनीहरूको चलखेल मिल्यो तर न्यायका न्याय पाएका पीडित जुन संस्था हो तिनको चाहिँ कुरा सम्बोधन भएन तिनको विरुद्धको षड्यन्त्र राजनीति नेताहरूले गरिरहनु भयो आनाकानी गर्नुका पछाडिको ठ्याक्कै कारण चाहिँ के मलाई कता कति के लाग्छ भने यो त अपराध बोध गिल्टी कन्साइन्स कतै परिहालिन्छ कि करियर बिग्री पो हाल्छ कि यो अपराध बोधबाट त्यस्तो नहोस् भन्ने लाग्छ मलाई अपराध बोध चाहिँ सबै ग्रस्त छ भन्नु त भएन तर अपराध चाहिँ कता न कता चाहिँ म फस्छु कि भन्ने नजानिदो मानसिक आफ्नो चाहिँ जुन पीडा छ आत्महन्ता भन्छु म कि आफ्नो आत्मा विरुद्धको चाहिँ यो आत्महन्ता प्रवृत्तिले गर्दाखेरि यो इस्युलाई पन्छाइरहेको हो पन्छाउन मिल्ने कुरा होइन उहाँहरू आफै सत्तामा हुँदा त सबै बागडोर आफैसँग हुँदा त गाह्रो त केही पनि थिएन यही न्याय नदिनलाई चाहिँ सत्तामा पुगे त होइन होला नि त्यस्तो भन्न नपरोस् न्याय छल्नलाई सत्तामा चाहिँ सत्ताको आरोहण गरिरहनु पर्ने बाध्यता त सिर्जना भएको होइन होला नि म त्यस्तो निष्कर्षमा पुग्न नपरोस् भन्ने स्थिति अपेक्षा गर्दछु आम माफीको विषय पनि उठिरहेछ उठिरहन्छ कसरी हेर्ने यसलाई आम माफी भन्ने कुरा त्यस्तो हुँदैन आम माफी भनेको कुरा चाहिँ न्याय अन्याय के त्यो सबै यो एउटै बास्केटमा राखेर हेर्न मिल्छ न्यायका विभिन्न परिस्थितिहरू हुन्छन् जघन्य अपराधहरू छन् भने गम्भीर फौजदारी मामला छन् भने अरूलाई देखाउनको लागि पनि भोलि हुने आन्दोलनमा पनि यस्तो आन्दोलनको ज्यादती गर्यो भने त्यसबाट उम्किन सकिँदैन भन्ने एउटा उदाहरण पेस गर्नको लागि पनि जघन्य अपराध गर्नेहरूलाई यो चाहिँ दण्डक सम्बन्धी कानुन अर्थात् कि फौजदारी कानुनको माध्यमबाट चलाउनै पर्ने हुन्छ त्योदेखि बाहेक कम जघन्य छ कुनै भइपरि आएको परिस्थिति छ जहाँ मान्छेहरूले चाहिँ मेलमिलाप गर्न सक्ने अवस्था छ भने भरसक्त मान्छेले भड्काउने कुरा त हामी गर्न खोजेको होइन नि भरसक्त मान्छेहरूको व्यवहार सुध्रिउन् मान्छेहरू शान्तिको चाहिँ सम्मेलन गर्न सकुन् मान्छेहरू चाहिँ एक आपसमा फेरि पुनर्वास गर्न सकोस् पुनर्मिलन गर्न सकोस् भन्ने हो नि त्यो सबै सम्भावना सङ्क्रमणकालीन न्यायको समग्र व्यवस्थापनबाट हुन सक्थ्यो अब एउटा चाहिँ ब्ल्याङ्केट रूपमा सबैलाई आम माफी सबैलाई चाहिँ केही यो न्यायलाई फौजदारी न्यायलाई देवानीकरण गर्न मिल्दैन के दुई चार पैसा दिन्छु चुप्लाएर बस्दियो भनेर भन्न मिल्दैन अपराध त्यो न्यायलाई किन्न मिल्छ र गम्भीर अपराधलाई न्याय पैसामा तौलिन मिल्छ र मिल्दैन त्यस कारणले कुन गम्भीर अपराध हो कुन चाहिँ कम गम्भीर हो कुन चाहिँ फौज देवानी प्रकृतिबाट क्षतिपूर्तिबाट पनि सम्बोधन गर्न सकिन्छ त्यसको त वर्गीकरण गर्न सकिन्छ संसारले गरेको काम गर्न सकिन्छ त कि विशेष अदालत छुट्टै चाहिन्छ त्यसको लागि विशेष अदालत त अदालत भनेपछि त विशेष अदालतमा के भन्ने कुरा त उपयुक्त सक्षम अदालत खडा गर्न सकिन्छ यो फौजदारी जुन मुद्दा चलिसकेको छ त्यसलाई छलछाम गरेर त्यहाँको फौजदारी दण्डको भएबाट मुक्त भएर त्यहीँबाट चाहिँ त्यसलाई नै छलेर यतातिर ल्याउनु पाए हुन्थ्यो भन्ने सोच राख्नु त हुँदैन नि त्यो एउटा क्षेत्राधिकार त क्रियाशील भइसक्यो भने भइसक्यो त त्यो भइसक्यो बाँकी रहेको कुराको लागि चाहिँ कुन चाहिँ फौजदारी क्षेत्राधिकारमा लाने हो कुन चाहिँ भनौँ न सङ्क्रमणकालीन न्यायको संयन्त्रबाट अर्थात् कि यो मेलमिलाप आयोगबाट कताबाट लाने हो यो कुरा त हेर्न सकिन्छ मुख्य कुरा के हो भने एउटा ऐन राम्रो ऐन अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको ऐन न्यायका मान्य शर्तहरूलाई पुरा गर्ने ऐन स्वच्छ ऐन त्यस्तो ऐन बनाउन सकिन्छ नडराइकन ऐन बनाउनुपर्छ नियत सफा राखेर नियत सफा हुनै पऱ्यो नियत सफा किन हुँदैन मेरो कुरा के हो भने नियत सफा किन हुँदैन कहीँ कहीँ यो के भएको चाहिँ मानसिकता छ अथवा छलछाम गर्ने मानसिकता छ राज्यलाई छलछाम गर्ने तिगडम गर्ने माध्यमको रूपमा प्रयोग गर्नु हुँदैन राज्य त स्वच्छता अरूलाई चाहिँ राम्रो बाटो हिँड्नलाई प्रेरणा दिने संस्थाको रूपमा रहनुपर्छ नि
त्यस्तो चाहिँ प्रेरणा भर्न सक्यो कि सकेन सरकारले राज्यले राज्यका संयन्त्रहरूले त्यो चुनौती हाम्रो अगाडि छ अन्तिममा चाहिँ न्यायको मलमको पर्खाइमा लाखौं हजारौं द्वन्द पीडितहरू अझै पनि हुनुहुन्छ जसले धेरै थोक गुमाउनु भएको छ आज पनि सडकमा हुनुहुन्छ अहिले पनि उहाँहरू नारा लगाइरहनु भएको छ अब के गर्दा चाहिँ उहाँहरूले न्यायको मलम न्यायको अनुभूति पाउन सक्नुहुन्छ सरकारले के गरोस् कसरी गरोस् यहाँहरूको सुझाव के अब यो त मूलभूत रूपमा राज्यको दायित्व हुन्छ न्यायको मलम पर्खेर बसेकाहरूले हिजो गरेको घटनाबाट न्याय नपाएको कारणबाट निरन्तर क्षति बेहोर्याउनु भएको छ आजसम्म पनि क्षति बेहोर्याउनु भएको छ एउटाको जग्गा कसैले कब्जा गरेको रहेछ भने छोडेको छैन भने त्यो निरन्तर अर्काको भोगमा क्षति बेहोर्यो होइन एउटाले पाउनुपर्ने न्याय पाएन भने आजसम्म निरन्तर न्यायको पर्खाइमा हिँड्नु पऱ्यो भने निरन्तर क्षति बेहोर्याउनु भएको छ त्यो क्षतिको सम्पूर्ण आकलन गरेर सम्पूर्ण न्याय कुनै यो त एउटा जुन एउटा सहानुभूतिको न्याय होइन समग्र न्याय चाहिँ दिनुपर्नेछ राज्यले जिम्मा लिनुपर्छ होइन भने कालान्तरमा यो सत्ताका साझेदारहरूले कहीँ न कहीँ राजनैतिक तथा कानुनी रूपमा यसको दायित्व बिहोर्नुपर्नेछ त्यो दिन आउँदै आउँदैन होला भनेर निर्धक्क नभुनु भए हुन्छ त्यो दायित्व यो आफ्नो दायित्व पुरा नगरे बापतको परिणाम भोग्ने परिस्थिति उहाँहरूलाई पनि आउँछ अहिले चाहिँ पीडितलाई थोरै छ भनेर नहेप्नु होला पीडित थोरै हुँदैन न्याय सानो हुँदैन न्यायको प्रश्न सानो हुँदैन अहिले थोरै छ यिनले मलाई के गर्छ र यिनले चुनाव जिताउने पनि होइन हराउने पनि होइन भन्ठान्नुहुन्छ होला तर न्यायको प्रश्न भनेको यो त यो आगोको फिलिङको जस्तो हो डढेलो लाग्यो भने फेरि उहाँले सामना गर्न सक्नुहुन्न यति कुरा बुझ्नु होला समय र संवादका लागि धन्यवाद धन्यवाद